त्यो अहिले सुम्निमा पारुवामको चाहिँ तपाईँको स्थापना गर्ने क्रममा चाहिँ तपाईँको त्यो चिन्डे डाँडा भन्ने ठाउँ छ, त्यो चिन्डे डाँडा भन्ने ठाउँ चाहिँ आफैमा पनि एउटा पर्यटकीय स्थान परेकोले गर्दाखेरि त्यो ठाउँमा चाहिँ एकदमै त्यो मूर्ति राख्न चाहिँ उपयुक्त छ भन्ने हाम्रो पनि ठम्माइ हो र अलिकति जग्गाको लागि चाहिँ के अरे कसैको जग्गा परेको होला सायद होइन, तर अब मेयर साहबसँग हाम्रो पनि यो बिचमा कुरा भएको छ, त्यसले गर्दा जग्गाको विषयमा म मिलाउँछु भनेर भन्नुभएको छ होइन, र त्यो ठाउँमा चाहिँ के अरे भोलि मूर्ति चाहिँ के अरे स्थापना हुँदै गर्दाखेरि त्यहाँ चाहिँ के अरे पर्यटनको ठुलो विकासको सम्भावना चाहिँ बढेर जाने 20 नम्बरमा देखिन्छ, त्यसले गर्दाखेरि हामी 20 नम्बर वार्डको तर्फबाट पनि त्यसलाई सकारात्मक रूपले सहयोग गर्ने हामीले पनि प्रतिबद्धता जाहेर गरेछौँ र त्यहाँका स्थानीयले पनि त्यो विषयमा एकदम उत्सुकताको रूपमा चाहिँ चासो लिएर हेरिरहेको छ। अध्ययन टोलीमा अब 14 नम्बरको वडाध्यक्ष, 4 नम्बरको वडाध्यक्ष धनबहादुरजी अनि स्वयं 20 नम्बरको वडाध्यक्ष मै भएँ अनि कार्यपालिका सदस्य 2 जना हुन्छ। दीर्घकालीन होइन एउटा राम्रो खालको चाहिँ महत्त्वपूर्ण जनताहरूप्रति चाहिँ एउटा लाभान्वित हुने खालको चाहिँ के अरे योजनाहरू छ, यसले चाहिँ भोलि गएर 20 नम्बर वार्डमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने मैले चाहिँ सोच राखेको छु। धरानको चाहिँ के अरे एउटा गहनाको रूपमा चाहिँ अब 20 नम्बर वार्डलाई चाहिँ सिँगार्दै गर्दाखेरि यो तल धरानको तल्लो भेग पनि चाहिँ के अरे भोलि गएर होटल व्यवसायहरू होइन आफ्नो चाहिँ के अरे उद्योग धन्दाहरू चाहिँ फस्टिने खालको एउटा सम्भावना छ, जसले गर्दाखेरि 20 नम्बर वार्डमा चाहिँ पर्यटनको व्यवसाय चाहिँ पर्यटनलाई विकासमा माथि उठाउँदै गर्दाखेरि समग्र धरानको चाहिँ के अरे यो हित भएर जान्छ, विकास भएर जान्छ र बाँकी अहिले चाहिँ तपाईँको यो 20 नम्बर वार्डलाई चाहिँ धेरै पर्यटन होइन कृषिसँगसम्म चाहिँ जोडेर माथि उठाउन सकियो भनेदेखि धरान नगरपालिकाको एउटा यो गहनाको रूपमा चाहिँ के अरे यसले स्थापित गर्छ। अलिकति यो चाहिँ दुःखदको कुरा हो होइन, अब यो विषय हामीले कार्यपालिका बैठकमा उठाउनु पर्ने कुरा एकतिर तर कुरा चाहिँ अर्कोतिर चलिदिन्छ, अलिक यो दुःखद कुराहरू छ होइन। अब हामी चाहिँ नि वडा अध्यक्ष नगरपालिका मेयर उपमेयर हरेक जनताहरूको चाहिँ के अरे समस्याहरूलाई चाहिँ के अरे होइन टाढ्नसँग हरेक चाहिँ के अरे विकाससँग जोडिने कुराहरूलाई चाहिँ हामीले उठान गरेर लानुपर्ने, तर के भइदिन्छ भनेदेखि अब चाहिँ त्यहाँ चाहिँ व्यक्तिगत कुराहरू जस्तो पनि म मैले महसुस गरेको छु, त्यसले गर्दाखेरि अब त्यो चाहिँ के अरे अब हाम्रो वडा अध्यक्ष मेयर साहबहरूको एउटा समझदारीमा होइन समझदारी भएर चाहिँ के अरे आवश्यक अनुसारको चाहिँ के अरे छलफललाई अगाडि बढाएर जानुपर्ने, त्यसले गर्दाखेरि यो अनावश्यक कुराहरूमा चाहिँ हामी केन्द्रित भइयो भने हाम्रो चाहिँ के अरे धरान उपमहानगरपालिका जनताहरूले चाहिँ जति पाउनुपर्ने सेवा सुविधा प्रति चाहिँ के अरे पछि परेर जान्छ भन्ने मैले महसुस गरेँ। आफ्नो आफ्नो चाहिँ के अरे व्यक्तिगत इगो जस्तो पनि होइन नगरपालिकाभित्रमा चाहिँ के अरे व्यक्तिगत कुराहरू चाहिँ के अरे राखेर अब त्यसरी चाहिँ जाँदाखेरि अब अलिकति हरेक कुरामा चाहिँ अलिक हामी पछाडि पर्ने हो कि जस्तो पनि लाग्छ, त्यसले गर्दाखेरि तथापि पनि अब यो कार्यपालिका बैठक चाहिँ अलिकति भद्र तरिकाले होइन चाहिँ शालीन तरिकाले प्रस्तुत भएर जाँदाखेरि राम्रो हुन्छ। अर्का र मसँग हुनुहुन्छ धरान 20 का वडाध्यक्ष पदम बहादुर लिम्बू। हजुर अध्यक्षजी नमस्कार, आराम हुनुहुन्छ? आज जम्का भेट भयो हजुर। धरान 3 को यो उकालो जाने यो बाटो छ मेरी एलुगेर स्कुल छेउमा, खास के कारणले यता आउनु भएको थियो? आज यहाँ एकजना हाम्रै चेलीको विवाह परेकोले गर्दाखेरि यहाँ दाजुभाइको निम्तोमा आएको थिएँ हजुर, अनि कार्यक्रम सकेर फर्किँदैछु। जस्तै अध्यक्षजीसँग मैले कुरा गर्न खोजेको चाहिँ जस्तै पछिल्लो समय 20 नम्बर वडामा धरान उपमहानगरपालिकाको विभिन्न अभियानहरू सञ्चालन भयो, जस्तै अब आरा धरान पनि 20 नम्बरमै बन्यो, श्रम संस्कृति पार्क पनि 20 नम्बरमै बन्यो, एसएनएस गार्डन पनि बन्दैछ, अनि त्यो सँगै साबुन उद्योग पनि 20मै, बेसार उद्योग पनि 20मै बनिरहेको छ, पानीको मुहान पनि कोखामा पऱ्यो होइन 20मै पऱ्यो। अब यति धेरै बावजुद अब अहिले एउटा अर्को एउटा महत्त्वाकाङ्क्षी योजना छ धरानमा सबैभन्दा ठुलो
सुम्निमा र पारुवाङको स्ट्याचु राख्ने भनेर भनिएको छ कुन ठाउँलाई यहाँले हेर्नु भयो यो चाहिँ के छ भन्दाखेरि हाम्रो अलिकति 20 नम्बर वार्ड चाहिँ घरानको भूगोलको क्षेत्र फल पनि बढी भएकोले गर्दा पनि त्यो स्थिति एउटा बन्न पनि पुग्यो र अब मेयर साहबले पनि त्यहाँ चाहिँ के रे गोडाको पानीहरू ल्याउँदै गर्दाखेरि 20 नम्बरमा पनि केही पर्यटकीय प्रबन्धन होस् न भन्ने एउटा इच्छा जागेर पनि होला सायद र त्यो अहिले सुम्निमा पारुवामको चाहिँ के रे स्थापना गर्ने क्रममा चाहिँ तपाईँको त्यो चिन्डे डाँडा भन्ने ठाउँ छ त्यो चिन्डे डाँडा भन्ने ठाउँ चाहिँ आफैमा पनि एउटा पर्यटकीय स्थान परेकोले गर्दाखेरि त्यो ठाउँमा चाहिँ एकदमै त्यो मूर्ति राख्न चाहिँ उपयुक्त छ भन्ने हाम्रो पनि ठम्मै हो र अलिकति जग्गाको लागि चाहिँ के अरे कसैको जग्गा परेको होला सायद होइन तर अब मेयर साहबसँग हाम्रो पनि यो बिचमा कुरा भएको छ त्यसले गर्दा जग्गाको विषयमा म मिलाउँछु भनेर भन्नुभएको छ होइन र त्यो ठाउँमा चाहिँ के अरे भोलि मूर्ति चाहिँ के अरे स्थापना हुँदै गर्दाखेरि त्यहाँ चाहिँ के अरे पर्यटनको ठुलो विकासको सम्भावना चाहिँ बढेर जाने 20 नम्बरमा देखिन्छ त्यसले गर्दाखेरि हामी 20 नम्बर वार्डको तर्फबाट पनि त्यसलाई सकारात्मक रूपले सहयोग गर्ने हामीले पनि प्रतिबद्धता जाहेर गरेका छौँ र त्यहाँका स्थानीयले पनि त्यो विषयमा एकदम उत्सुकताको रूपमा चाहिँ चासो लिएर हेरिरहेछ जस्तै त्यो सुम्निमा पारुहाङको मूर्ति चाहिँ कत्रो भन्ने अरे यो तपाईँको अहिले चाहिँ के अरे 50 फिट विशाल हजुर 50 फिट लम्बाइ चाहिँ के अरे यसको बन्ने एउटा आङ्कलन गरिरहेको छ र सायद त्यसको चाहिँ के अरे स्थिति हेरेर अझै बढाउन पनि सकिन्छ भनेर चाहिँ मेयर साहबले बोल्नु भएको छ जस्तै यहाँले त्यो जुन सुम्निमाको मूर्ति सुम्निमा पारुवाङको मूर्ति राख्ने ठाउँको अनुगमन गर्नुभयो त्यो क्षेत्र हेर्नुभयो अध्ययन गर्नुभयो के छ अवस्था हामीले अध्ययन समिति एउटा बनेको छ त्यसले गर्दाखेरि त्यो अध्ययन समितिले चाहिँ अस्ति हामीले गएर चाहिँ त्यहाँ ती स्थानमा प्राविधिक सहितको टोलीले अनुगमन गरेछौँ र के छ भन्दाखेरि अब पर्याप्त जग्गा चाहिँ धेरै चाहिँ अब पर्याप्त नपुग्ला तथापि पनि त्यहाँनिर 2-2.5 कट्ठा जमिन चाहिँ के अरे छ त्यो जग्गामा नम्बरी पनि हो केही ओइलानी पनि होला त्यसले गर्दाखेरि त्यो जग्गामा चाहिँ मलाई लाग्छ व्यवस्थापन गर्दाखेरि सायद पुग्नु पनि पर्ने हो जस्तो मैले चाहिँ महसुस गरेको छु अब यसको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा अध्ययन गर्नुभयो होइन को को अध्ययन टोलीमा हुनुहुन्थ्यो अध्ययन टोलीमा अब 14 नम्बरको वडाध्यक्ष 4 नम्बरको वडाध्यक्ष धनबहादुरजी अनि स्वयं 20 नम्बरको वडाध्यक्ष मै भएँ अनि कार्यपालिका सदस्य 2 जना हुन्छ भनेपछि अनि त्योसँगै प्राविधिकहरू पनि जानुभएको थियो हजुर प्राविधिक हाम्रो सुरज श्रेष्ठ जानुभएको थियो अब अध्यक्षज्यू यति महत्त्वाकाङ्क्षी योजनाहरू 20 नम्बर वडामा जस्तै अहिले नसोच्दाखेरि पनि यसो सम्झिन धेरै कुराहरू 20 नम्बर वडामा यो पटक बनेका छन् बन्दैछन् होइन यसले चाहिँ 20 नम्बर वडालाई कतिको सहज होला अब यसले चाहिँ भोलि गएर 20 नम्बर वडामा चाहिँ एक किसिमको त्यहाँको चाहिँ के अरे होइन हरेक कुरामा चाहिँ अब भोलि गएर यसले राम्रै चाहिँ के अरे एउटा दीर्घकालीन होइन एउटा राम्रो खालको चाहिँ महत्त्वपूर्ण जनताहरूप्रति चाहिँ एउटा लाभान्वित हुने खालको चाहिँ के अरे योजनाहरू छ यसले चाहिँ भोलि गएर 20 नम्बर वार्डमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने मैले चाहिँ सोच राखेको छु अध्यक्षज्यू अब जस्तै यो एउटा पर्यटकीय हिसाबले पनि 20 नम्बर वडा त धेरै सम्भावना बोकेको ठाउँ देखियो अब चाहिँ अब जस्तै श्रम संस्कृति पार्कले एउटा धरान नजिकै यति चर्चा पाएको छ आरा धरान बनेको छ होइन अनि त्यो सँगसँगै त्यसै पनि धार्मिक हिसाबले पनि विष्णु पादुका मन्दिर महत्त्वको रूपमा हेरिन्थ्यो होइन अब त यी संरचनाहरू थपियो भने 20 नम्बर वडा कस्तो होला अब यो 20 नम्बर वडा चाहिँ के अरे भन्दाखेरि तपाईँको धरान उपमहानगरपालिकाभित्र पछाडिको ठाउँ सबैभन्दा पछि परेको ठाउँ 4 र 20 नै हो त्यसले गर्दाखेरि भौगोलिक विकटताको स्थिति पनि त्यस्तै छ र जति पनि अहिले धरानको समग्र विकास हुनु भनेको तपाईँको 20 नम्बर वार्डलाई चाहिँ अब सिँगार्नुपर्छ भन्ने हाम्रो मान्यता धरानको चाहिँ के अरे एउटा गहनाको रूपमा चाहिँ अब 20 नम्बर वार्डलाई चाहिँ सिँगार्दै गर्दाखेरि यो तल धरानको तल्लो भेग पनि चाहिँ के अरे भोलि गएर होटल व्यवसायहरू होइन आफ्नो चाहिँ के अरे उद्योग धन्दाहरू फस्टिने
खालको एउटा सम्भावना छ जसले गर्दाखेरि विष्णु नम्बर वार्डमा चाहिँ पर्यटनको व्यवसाय चाहिँ पर्यटनलाई विकासमा माथि उठाउँदै गर्दाखेरि समग्र धरानको चाहिँ नि केरे यो हित भएर जान्छ विकास भएर जान्छ र बाँकी अहिले चाहिँ तपाईको यो 20 नम्बर वार्डलाई चाहिँ धेरै पर्यटन हैन कृषि सम्म चाहिँ जोडेर माथि उठाउन सकियो भने चाहिँ धरान नगरपालिकाको एउटा यो गहनाको रूपमा चाहिँ नि केरे यसले स्थापित गर्छ अब अहिले तपाईले यो सुम्निमा पारवाङको मूर्ति राख्ने ठाउँ स्ट्याचु राख्ने ठाउँको बारेमा धरान 20 को चिन्ने डाँडालाई यहाँले लोकेट गर्नुभएको छ अब त्यहाँ त अलरेडी थुप्रै संरचनाहरू बनेका छन् उहाँहरूको त्यो ठाउँमा चाहिँ अब बन्नमा कति सकारात्मक हुनुहुन्छ स्थानीय बासिन्दा चाहिँ हैन त्यो विषयमा चाहिँ अब हामीले उहाँहरूसँग एक चरण फेरि दोस्रो चरणको चाहिँ के छलफल अगाडि बढाउने भन्ने हिजो हाम्रो सामान्य केन्द्र एउटा अनुगमन गर्ने भन्ने कुरा थियो र विशेष कारणले गर्दाखेरि साथीहरू आउनु भएन मैले चाहिँ अलिकति टाइम निकालेको थिएँ तर पनि अब त्यसलाई चाहिँ कुनै समय पारेर फेरि एकचोटि त्यहाँको स्थानीयसँग बसेर अन्तर्क्रिया गर्ने हाम्रो चाहिँ के एउटा छ योजना छ अनि त्यस पछाडि अहिले त्यो विषयमा उहाँहरूले पनि यो कुरालाई चाहिँ बुझिसक्नु भएको छ र उहाँहरू चाहिँ यो मूर्ति चाहिँ त्यहाँ स्थापना गर्दै गर्दा उहाँहरू चाहिँ त्यहाँ बस्ने वासीहरू चाहिँ एकदमै हर्षित खुसी नै छन् अब यसरी चाहिँ एउटा योसँगै चाहिँ एउटा पर्यटकीय हिसाबमा 20 नम्बर वडालाई निकै अगाडि बढाउने सम्भावना देखियो त्यो बन्यो भने त होइन अब योसँगै चाहिँ एउटा तपाईँकै कार्यालयमा हावाबाट बिजुली उत्पादन गरेको छ यसले पनि चाहिँ 20 नम्बरमा पर्यटनलाई तान्यो हजुर केही हदसम्म चाहिँ कस्तो रहेछ भन्ने हेर्न आउँछन् है कतिको आउँछन् अब यो तपाईँको त्यो के छ भन्दाखेरि अब त्यहाँनिर गोर्खा पार्क छ होइन गोर्खा पार्क छ त्यसले गर्दाखेरि त्यहाँनिर आउने अब झरेर त्यो चाहिँ के अरे त्यो हेर्छन् आउँछन् अब अध्यक्षज्यू धरानको दुईवटा वडा 4 र 20 अत्यन्त पछि परेको यहाँले पनि भन्नुभयो 4 नम्बर अध्यक्षज्यूले नै भन्नुहुन्छ सडकको कुरा गर्दाखेरि त 350 मिटर मात्रै 4 नम्बर वडामा सडक बनेको छ पिच तपाईँकोमा चाहिँ अलिक बढी बन्यो यसपालि चाहिँ हाम्रो लगभग निकै नै बढो भनौँ न यसपालि लगभग हाम्रो 2-2.5 किलोमिटर जस्तो होइन पिच भनेको त्यति हो होइन हजुर तथापि पनि अब पर्याप्त त छैन त्यसले होइन त्यसले गर्दाखेरि अब केही बजेटहरू चाहिँ नि के अरे बाटोको लागि चाहिँ एकदमै आवश्यकै छ बाटोको सडकको लागि कालो पत्रीको लागि चाहिँ अब निकै आवश्यकै छ अब पर्यटनसँगै जोड्दै लाँदाखेरि अब बाटोहरूको पनि चाहिँ नि आवश्यकता पर्दो रहेछ त्यसले गर्दाखेरि यो सडकहरू बनाउनको लागि केही बजेटहरू केन्द्रले अलिकति बजेट छुटाइदिएछ त्यो बजेटले यसपालि 500 मिटर चाहिँ नि के अरे जान्छ होला त्यसरी नै अब जाँदैछ क्रमागतमा अब 2-4 वर्षसम्म पुग्छ होला मन्दिर अब यहाँको वडाले जोड्ने दुईवटा पक्की पुल एउटा जानकी चोकको त्यो चिन्ने डाँडा जाने बाटोको एउटा पक्की पुल एउटा चाहिँ जुन चाहिँ सर्दु पुल तल होइन त्यो दुईवटा पक्की पुलले जोडेको छ त्यो बाहेक अरू छैन अरू झुलुङ्गे पुल छन् अब हामीले एकचोटि तपाईँ हामी नै अनुगमन गर्दै गऱ्यौँ सोइल टेस्ट हुँदै गरेको कोकाको पुलको कुरा कहाँ पुग्यो अध्यक्ष अहिले अहिले तपाईँको त्यो चाहिँ के अरे सोइल टेस्ट गर्न को लागि अलिकति ढिलाइ गरे जस्तो महसुस गरेँ यो वर्षमा हिउँदो लागिसकेपछि आउँछ होला जस्तो लागेछ त्यहाँनिर अब पुल बसिसकेपछि अलिकति त्यसले पनि एउटा त्यहाँको चाहिँ के अरे भनौँ न कृषि जस जन्य वस्तुहरू पारीको चाहिँ नि वारी ल्याउनको लागि धरान बजार ल्याउनु लागि सहजताको ठुलो एउटा मद्दत पुर्याउँछ भन्ने मैले ठानेको छु अब योसँगै अर्को चाहिँ त्यो एउटा विष्णुपादुका मन्दिर छ त्यो मन्दिरलाई पनि जति सोचे जस्तो प्रवर्धन भए पनि प्रचार प्रसार भए पनि पुग्नेको चाहिँ समस्या छ हजुर अहिले अलिकति त्यो चाहिँ के अरे विष्णुपादुका मन्दिर भनेको चाहिँ हिन्दू धार्मिक आस्थाको लागि चाहिँ ठुलो एउटा होइन एउटा धरोहरको रूपमा चाहिँ चिनिँदो रहेछ यो चाहिँ होइन तर अब हामीले नजिकको चाहिँ के अरे देउता भन्ने जस्तो हामीले चाहिँ के अरे त्यो बुझेको छौँ न तथापि पनि यो इन्डियाको चाहिँ के अरे यो त्यो
उसमा गयाहरुमा चाहिँ के रे हरिद्वारहरुमा चाहिँ के रे त्यानेर पुगेर दर्शन गर्नु श्राद्ध गर्नु भन्दा अगाडि चाहिँ त्यहाँको इतिहासले चाहिँ विष्णु पादुका मन्दिरमा पहिलो चाहिँ के रे श्राद्ध गर्नु पर्छ भन्ने एउटा इतिहास रहेछ त्यसले गर्दा खेरि यो पुसको औँसीको दिन चाहिँ यहाँ चाहिँ ठुलो तपाईको धार्मिक मेला चाहिँ लाग्छ हैन तर अब जति हुनु पर्ने पर्याप्त प्रचार प्रसार चाहिँ पुगिरहेको छैन अब त्यतिखेर मानिसहरुको जुन आउने मानिसहरुले व्यवस्थापन गर्न गाह्रो छ बाटो त्यस्तै छ हैन अब अध्यक्ष ज्यू अब एउटा चाहिँ यहाँहरु धरान स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि धरानको कार्यपालिका बैठक चाहिँ सहज रूपमा कहिले पनि सञ्चालन हुन सकेको छैन यस बारेमा तपाईलाई चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा अलिकति यो चाहिँ दुःखदको कुरा हो हैन अब यो विषय हामीले कार्यपालिका बैठकमा उठाउनु पर्ने कुरा एकतिर तर कुरा चाहिँ अर्कोतिर चलिदिन्छ अलि यो दुःखद कुराहरु छ हैन अब हामी चाहिँ नि वडा अध्यक्ष नगरपालिका मेयर उपमेयर हरेक जनताहरुको चाहिँ के रे समस्याहरुलाई चाहिँ के रे हैन टाड्न हरेक चाहिँ के रे विकास सँग जोडिने कुराहरु लाई चाहिँ हामीले उठान गरेर लानु पर्ने तर के भइदिन्छ भन्ने किन अब चाहिँ त्यहाँ चाहिँ व्यक्तिगत कुराहरु जस्तो पनि म मैले महसुस गरेको छु त्यसले गर्दा खेरि अब त्यो चाहिँ नि के रे अब हाम्रो वडा अध्यक्ष मेयर साहबहरुको एउटा समझदारीमा हैन समझदारी भएर चाहिँ नि के रे आवश्यक अनुसारको चाहिँ नि के रे छलफललाई अगाडि बढाएर जानु पर्ने त्यसले गर्दा खेरि यो अनावश्यक कुराहरुमा चाहिँ हामी केन्द्रित भइयो भने हाम्रो चाहिँ नि के रे धरान उपमहानगरपालिका जनताहरुले चाहिँ जति पाउनु पर्ने सेवा सुविधा प्रति चाहिँ नि के रे पछि परेर जान्छ भन्ने मैले महसुस गरे कहिले एजेन्डा केन्द्रित हुँदैन के व्यक्ति केन्द्रित हुन्छ है प्राय हैन अब तपाई अलिकति कार्यपालिका बैठकमा अथवा जसरी पनि अब तपाईको स्वभावकै कुरा गरे मैले अलिक तपाई चाहिँ अलिक यो बारेमा कमै बोल्नुहुन्छ हैन त्यतिखेर चर्का चर्की परिरहँदा अध्यक्ष ज्यूलाई हेरिरहँदा खेरि कस्तो महसुस हुन्छ यस्तो छ अब यो कतिपय कुराहरु चाहिँ मेरो स्वभाव चाहिँ के छ भन्दाखेरि आफ्नो वाडाको विषयमा हैन हामीले चाहिँ आवश्यकताहरु के छन् भनेर कुरा उठाउने हो तर यहाँ कुरा के हुन्छ भन्दाखि तपाईको अब घण्टाघरको विषयको कुरा जागिरको कुराहरु हैन अब त्यो विषयमा विषयवस्तु चाहिँ अलिकति ठीकै छ अब त्यो विषयलाई पनि अब त्यहाँ छलफलमा त राख्नै पर्ने हो त्यो विषयप्रति अलिकति हामीलाई चाहिँ त्यति राम्रो जानकार चाहिँ छैन राख्दाखेरि पनि त सौहार्दपूर्ण तरिकाले राख्दा हुन्छ नि त हैन र तर अब त्यो कसले जागिर खायो कसले निस्कियो भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ के रे होला तर पनि त्यो छलफलको माध्यमबाट चाहिँ के रे निष्कर्षमा पुग्ने नै थियो क्या तर अब किनभने त्यो चाहिँ विषयलाई चाहिँ ठुलो इश्यू बनाएर अब त्यो गरिरहँदाखेरि अलिकति हामी चाहिँ के रे अरू विषयप्रति केन्द्रित भइँदैन होला हाम्रो चाहिँ के रे 20 नम्बर वार्डको चाहिँ के रे विषयवस्तु उठाएर लाने विषयमा अब तालो चाहिँ के रे बोल्ने क्रममा अब लफडा परिहाल्छ लफडा परेपछि बैठकै चाहिँ नि ल उठ्नु पर्यो भनेर उठेर हिँड्नु पर्ने स्थिति हुन्छ यो दुःखदको कुरा छ साह्रै दुःखदको है तपाईले चाहिँ कार्यपालिका बैठकबाट निस्केर तपाईको वडा पुग्दाखेरि कस्तो अनुभव हुन्छ यस्तो बेलामा चाहिँ जस्तै वडावासीले सोध्लान के भएको हो भनेर सोध्छन् होला हैन हैन सोध्छन् पनि अब तपाईको के छ भन्दाखेरि 20 नम्बरको वार्डको विषयमा अब त्यहाँका साथीभाइहरुको सल्लाह चाहिँ आफ्नै वडामा चाहिँ नि के रे विषयवस्तु हाम्रो एउटा पछाडि परेको वार्ड हैन त्यसले गर्दा खेरि विषयवस्तुमा केन्द्रित भएर कुरा गर्नु अध्यक्ष ज्यूले अब त्यसरी चाहिँ नि के रे अन्यथा नबुझेको विषयमा किन बोल्ने भन्ने कुराहरु पनि आउँछ हैन अनि त्यसले गर्दा खेरि अब यो भित्रको सञ्जाल भित्र मैले अब धेरै हैन बुझेको पनि नहुँदा त्यसले गर्दा खेरि नबुझेको कुरामा बोली राख्दा खेरि चाहिँ नि के राम्रो पनि हुँदैन भन्ने मेरो चाहिँ नि के ठम्मै हो हैन अब साथीहरुको त तपाईको टेबल पिटा पिट हैन एजेन्डा को पन्ना पछारेर हैन त्यस्तो अवस्था पनि सिर्जना हुन्छ त्यो हेरिरहनु पर्ने निरीह भएर हेर्नु पर्ने अवस्था पनि छ अवस्था पनि आयो पाला आउँदैन हजुर त्यसले गर्दा खेरि अब यो चाहिँ कस्तो भन्दा खेरि आफ्नो आफ्नो चाहिँ के रे व्यक्तिगत इगो जस्तो पनि हैन नगरपालिका भित्रमा चाहिँ के रे व्यक्तिगत कुराहरु चाहिँ के रे राखेर अब त्यसरी चाहिँ जाँदा खेरि अब अलिकति हरेक कुरामा चाहिँ अलिक हामी पछाडि पर्ने हो कि जस्तो पनि लाग्छ त्यसले गर्दाखेरि तथापि पनि अब यो कार्यपालिका बैठक चाहिँ अलिकति भद्र तरिकाले हैन
Salin tari kali. Salin tari kali. Prosedur bahar jangan dah kiri lamro unsa. Raa arka ku cene kiri man mariada. Ina pertisthana cene kiri kasai ku pani. Ina wada dakshe ku pani. Mir saat ku pani upaya kasai ku pani as nohne. Kisim dia uta batar tari kali cene yo. Boy thak lay. Sempurna gorn korni. Laksa malai. Tera abo cukurat cene. Sampai amil cene. Aku afli cene kiri butnu korni kelar ku. Ina kiki saya macam. अरुले भन्दा पनि आफैले बुझ्नु पर्ने कुराहरु हुन्छ खासमा के भएर चाहिँ यस्तो भएको होला भन्ने लाग्छ अध्यक्ष ज्यू तपाईलाई यो हेर्नु न सुरुको बैठक देखिको यस्तो लफडा हजुर हैन कुनै दिन सहरमा पुनः बैठक बसेको याद छ तपाईलाई कुनै बेला त अब राम्रै पनि बीचमा एकचोटी सम्पन्न पनि भएर हामीले राम्रै पनि गरियौ स्वार्थपूर्ण वातावरण पनि गरियौ यो अलिकति यो 2-3 महिना बैठक ग्याप है पस्ता क्या भाई पस्ता से तभी को पच्चीस फीट में आए रचे अधिकति से निकले वड़ा दक्षिणा हमरे मियार साथ को आइना अधिकति फटफट पारे को देखेंगे तेज में से अधिकति शब्द आरु अधिकति से निकले तो शब्द आर से नरामरे खाल को तियार मेरे शब्द आले से एक और क्या को मैन मर मरियादा पड़ती से मियार साथ में पागले बंदे ह� Aina tisel je, ambo bulu na hunti, wanita macam laksa, jadi garda kiri, abah, adik adik samian bayar jalan ubersa, wanita merupakan. Adak sijil abah, isto khalko, apun dah isto khalko, gatan ali, karya pali ka boleh cakap, yo karan le gora. Orang mana, jin suci isto kamban lo sahaj bahasa tu pelak. Abah, yo ta. Niurne udah ina? Niurne, karya pali kali, kati pay kurar niurne gora jalan ubar ni unsan kar. Jadi abah. बाटो को नक्शांकन को कुराहरु छ हैन त्यो नक्शांकन बाटो को नाम चाहिँ निकै दर्ता गरेर लानु पर्ने कुराहरु हुन्छ त्यसले गर्दा खेरि त्यो बाटो को चाहिँ निकै नाम दर्ता नभईकन चाहिँ निकै भोलि घर नक्शाको कुराहरु आउँछ हैन अनि अब नगरपालिकाले घर नक्शा चाहिँ पास गरेर बना भनेर भन्छ अब बाटै कायम भएको छैन भनेपछि नामै तोकेको छ नामै तोकिए छैन कामै भएको छैन भन्ने हुन्छ त्यो त्यो अवस्थाबाट पनि चाहिँ निकै पछाडी परेको हुन्छ त्यसले गर्दा खेरि हामीले भन्नु खोजेको कुरा के हो भन्दाखेरि अब यो यो कुरामा चाहिँ पछि पर्नु भनेको त अब अलिकति समस्या हो नि त कतिपय अब जनताले घर बनाउँछु यसरी चाहिँ निकै नक्सा पासको प्रक्रियाहरू के हो भनेर सोध्दै गर्दा अब बाटो चाहिँ निकै दर्ता भएर चाहिँ निकै आएको छैन नभएपछि अब त्यो चाहिँ निकै घरको नक्सा कसरी पास हुन्छ त्यो समस्याले चाहिँ निकै एउटा उदाहरण थियो त्यस्ता समस्याहरू अरू पनि निस्केला होइन गर्दाखेरि कार्यपालिका बैठक नहुँदाखेरि यिनै कुराहरू चाहिँ बाट अहिले पछाडि परेको छौँ भनेपछि कार्यपालिका बैठक बिथोलिँदाखेरि वडाको विकास पनि बिथोलियो हजुर केही चाहिँ निकै अलिकति धक्का पुग्छ अन्य अरू त वडाको सिलिङको बजेटहरूको त काम त हुन्छ होइन तर कतिपय कामहरू चाहिँ रोकिँदो रहेछ अध्यक्षजी अब एउटा यसरी हाम्रो नगरपालिका चलिरहेको छ होइन प्राय प्राय कार्यपालिका बैठक अब कहिले बस्ने निश्चित छैन होइन जहिले यस्तै लफडा अब यहाँ चाहिँ कार्यपालिका बैठकमा सहभागी हुनु आउँदै गर्दाखेरि एजेन्डाहरू त पठाएको हुन्छ आज कस्तो हुन्छ भन्ने लाग्दै आउनुहुन्छ होला होइन अब एजेन्डा अनुसार चाहिँ नि के रे चलोस् भन्ने चाहिँ चाहना हो चलोस् भन्ने चाहना त एजेन्डा भन्दा बाहिर पनि चाहिँ के रे हाम्रो विषयवस्तु पनि हुन्छ फेरि त्यो अब यो नगरपालिकाले एजेन्डाहरू चाहिँ के रे गरेको हुन्छ प्रस्तावित गरेको हुन्छ तर वार्डको चाहिँ विविधता पनि हामीले राखेर छलफल अगाडि बढाउँछौँ त विविध विषयमा चाहिँ के रे पुग्नै नपाई हैन एजेन्डामै चाहिँ के रे प्रवेशै नभई अब गाजाङजुङ भइसकेर त अब हामीले त विविधता आफ्नो कुरा राख्न पाइँदैन नि त चाहिँ गाह्रो छ त्यो चाहिँ गाह्रो छ त्यस्तो चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ चाहना हो र अब अन्तिममा तपाईँको वडामा बेसार उद्योग बन्दैछ लगभग भवन बनिसक्यो अब त्यहाँ मेसिन राख्नु बाँकी छ अनि त्योसँगै अब साबुन उद्योग बन्दैछ जगको खिडा छ अनि आराधारण भन्यो तपाईँको वडामा श्रम संस्कृति पार्क भन्यो हेर्दाखेरि त धेरै भन्यो भन्ने देखिन्छ तर कच्ची बाटो बिच बाटो भन्दाखेरि 2.5 किलोमिटर यस्तो दुःख छ होइन र जस अब अर्को एउटा चाहिँ थपिँदैछ सुम्निमा पारुङको सबैभन्दा ठुलो मूर्ति बन्दैछ तपाईँकै वडामा यसप्रति अब आज हामीले नगरको समसामयिक विषयवस्तु तपाईँको वडामा हुँदै गरेका गतिविधिहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ अध्यक्षज्यू सम्पूर्ण हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ
Karena yang bisa mah, apa bis nomor warna, ya udah jadi kiri sama drama. Yo, ayo kau yuzan harus pergi. Ekdamnya ramu sah. Yo jadi kiri, ya udah puna rupna jadi ini jadi sukses hasil garus. Ayo, kiri garda kiri. Am jantaru bis nomor warna kebasiar lagi jadi kiri. Apik cah sait raya, ayo raya. Yo, amru karya kalma jadi. एउटा पर्यटन कृषिको चाहिँ ठूलो एउटा यसले चाहिँ छलाङ मारोस् भन्ने चाहिँ निकरे मेरो चाहिँ निकरे एउटा सोच बुझ हो र त्यसले गर्दा खेरि 20 नम्बर वार्डका वासीहरुले पनि अब यो विषयमा चाहिँ यो हरेक चाहिँ निकरे योजनाहरु आइरहँदा खेरि 20 नम्बर वार्डको वासिन्दाहरुले पनि सकारात्मक रूपमा चाहिँ निकरे यो कुरालाई चाहिँ वडाले गरेको कर्म नगरपालिकाले गरेको कर्महरु प्रति चाहिँ सचेत रहेर यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ के रे लिएर चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। हस यो बाटोमा कोलाहल गान्द्रङ र गुन्द्रुङ धरान बजारको बीचमा भेट भयो। तपाईको वडा कार्यालयमा कुनै समय तपाईको वडा कार्यालयको गतिविधिहरु फेरि दर्शकहरुलाई देखाउने छौ र समय दिनुभएको अध्यक्ष जी यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस धन्यवाद।